नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी संशोधन बिना पारित नहुने प्रचण्डको भनाई। गठबन्धन चुनाव समय कायम रहने दाबी। अदालतमा मुद्दा परेर जेठमा गर्ने भनिएको स्थानीय चुनाव प्रभावित हुन सक्ने आशंका। कङ्ग्रेसले सभामुखलाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए। एमाले सहयोग गर्ने। सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको आरोप। हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आएका सीके राउत। मधेसमा उदण्ड मचाउँदै आज पनि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सिराहा, सप्तरी र धनुषा लगायत जिल्ला प्रभावित। नेपालमा कोरोना संक्रमण दर दैनिक घट्दै। आज थप 14 संक्रमितको मृत्यु। निजी सवारीमाथिको जोर बिजोड प्रणाली भने औचित्यहीन बन्दै। र अमेरिकाले युरोपमा थप 2000 सैनिक खटाउने। सहयोगी देशको रक्षाका लागि सैनिक खटाउने निर्णय भएको दाबी। अमेरिकाले जबरजस्ती युद्धमा धकेलेको रुसको आरोप। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन चुनाव समय कायम रहने दोहोर्याउनु भएको छ। आज माओवादी केन्द्रको कर्णाली प्रदेश समितिको भर्चुअल बैठकलाई काठमाडौँबाट सम्बोधन गर्दै उहाँले अमेरिकी सहायता परियोजना एमसीसी संशोधन बिना पारित नहुने बताउनु भएको हो। आफूहरू चुनावसँग नडराएको भन्दै प्रचण्डले चुनावको तयारी गर्न निर्देशन समेत दिनुभएको छ। उहाँले चुनाव जेठ 4 मै हुने कुरामा भने आशंका व्यक्त गर्नुभयो। प्रचण्डले जेठमै चुनाव गर्दा असोजमा निर्वाचित भएका जनप्रतिनिधिले मुद्दा हाल्न सक्ने र त्यसले केही प्रभावित हुन सक्ने आशंका व्यक्त गर्नुभएको हो। एमसीसीका विषयमा बढ्दो टकरावले सत्ता गठबन्धनमा सङ्कट देखा परेको छ। यता प्रमुख प्रतिपक्षी एमाले यसैलाई दाउपेचको विषय बनाएपछि अबको सम्भावित राजनैतिक समीकरणले चर्चा पाएको छ। ओली देउवा मिलनको चर्चा चलिरहँदा पुनः वामपन्थीहरू एक हुने सम्भावना कति छ त? एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा कुनै पनि हालतमा एमसीसी पास गर्ने दिशामा अघि बढेपछि सत्ता गठबन्धनमा टकराव बढ्दै गएको छ। एमसीसीका विषयमा गठबन्धनमा कोही बाधक भए नयाँ समीकरण बन्ने कङ्ग्रेस नेताहरूको अभिव्यक्तिका बीच एमसीसी टेबल भएको अघिल्लै दिन गठबन्धन छाड्ने माओवादी केन्द्रले चेतावनी दिइसकेको छ। तर एमाले भने यसैलाई आफ्नो दाउपेचको विषय बनाएको छ। सभामुख हटाए एमसीसी पास गर्न सहयोग गर्ने र संसदको अवरोध हटाउने प्रस्ताव नै गरेको एमाले स्थानीय तहको निर्वाचनको विषयमा समेत गठबन्धनलाई भिडाउन खोजिरहेको छ। देउवामा देखिएको अहिलेको उल्झन र पहिलेबाटै एमसीसीको पक्षमा एमाले रहनुले पनि यसलाई पुष्टि गरेको छ। यही डरको खेतीमा सत्ता घटककै असहमतिका बावजुद पनि देउवाले स्थानीय तहको निर्वाचनबारे निर्णय गराएको भए पनि एमसीसीमा भने अघि बढ्न सकेका छैनन्, जसमा वामपन्थी पुनः एक हुन सक्ने डरलाई मुख्य कारण भएको विश्लेषण गरिएको छ। अर्थात् सिद्धान्ततः अप्राकृतिक बनेको अहिलेको गठबन्धन कुनै बेला फुट्ने र नयाँ बन्ने समीकरणमा ओली प्रचण्ड एक हुन सक्ने कुरालाई कम आँक्न नहुने डर देउवामा देखिएको हो। यही डरमा एमाले समेत खेलिरहेको छ। फलत केही नेताहरूले कङ्ग्रेससँग भन्दा वामपन्थी नै एक हुनु सिद्धान्ततः सहज हुने बताए पनि केही नेताहरूले भने तत्काल यो सम्भव नभएको बताएका छन्। तथा नाम आरोप लगाएर विज्ञप्ति जारी गर्ने कमरेड प्रचण्ड 6 महिना पछाडि नेता मान्न तयार हुनुभएको दृष्टान्तलाई हेरेर, रबर जस्तो कमरेड प्रचण्ड हेरेर तन्किन पनि सक्ने, खुम्चिन पनि सक्ने उहाँको एउटा चाहिँ अनौठो विचित्रको हैन, त्यसलाई के भन्छ भने अनौठोको चरित्र भएको प्रचण्डलाई देखेर मान्छेले अनुमान गरेको हुनसक्छ। र त्यो अब अहिले तत्काल त मेरो आँखाले म देख्दिनँ, त्यो सम्भावना देख्दिनँ। 2074 सालमा पनि कङ्ग्रेस पराजित हुनुको पछाडि वाम गठबन्धन मुख्य कारण थियो। त्यति बेला पनि प्रधानमन्त्री देउवा नै थिए र सत्ताको मुख्य हिस्सेदार माओवादी थियो। तर सरकारमा छँदै माओवादीले निर्वाचनमा एमालेसँग गठबन्धन गरेको थियो। यही उदाहरण देखाउँदै राजनीतिमा कोही पनि स्थायी शत्रु वा मित्र नहुने केही एमाले नेताहरूको भनाइ छ। राजनीतिक विश्लेषकहरू भने एमाले भित्रकै यो दोहोरो चरित्र ओलीकै रणनीति भएको बताउँछन्। अर्थात् सकेसम्म प्रचण्ड नेपाललाई नै किनारा लगाउने दाउमा ओली रहेकोले तत्काल वामपन्थी गठबन्धन सम्भव नभएको उनीहरूको भनाइ छ।
यदि देउवाले साथ नदिए नेपाललाई मात्र पाखा लगाउन भए पनि ओलीले प्रचण्डलाई साथ लिएर अघि बढ्ने सम्भावनालाई नकार्न नसकिने उनीहरू बताउँछन्। उहाँहरूका बिचमा जुन घात र अन्तर्घात देखिए त्यो घात र अन्तर्घातले भविष्य सुनिश्चित छैन। त्यही कारणले उहाँहरू एक हुने सम्भावना मैले कम देख्छु। तर एउटा यस्तो पोइन्ट आउन सक्छ जहाँ माधव नेपालजीलाई पुरै मार्जिनलाइज गर्नका लागि ओलीजीले प्रचण्डजीलाई प्रयोग गर्ने, प्रचण्डजीले आफू केही इलेक्सनमा केही अगाडि आउनको लागि ओलीजीलाई प्रयोग गर्ने पनि यो प्रयोगको कारणले एकअर्कासँग केही सहकार्य हुन सक्ने सम्भावनाहरूलाई इन्कार गर्न सकिँदैन। पछिल्लो परिस्थितिलाई माओवादी नेताहरूको चुनौतीको भाषा र नेपालको निरीहताले समेत प्रश्न पारेको छ। भोलिका दिनमा वाम गठबन्धन भए आफू नसमेटिने बुझेका नेपालले यही गठबन्धनलाई दिगो बनाउने बताइरहेका छन् भने माओवादी नेताहरूले एमसीसी संसदमा टेबल हुने अघिल्लै दिन गठबन्धन छाड्ने चेतावनी दिएका छन्। तर जुन पार्टीले पनि आफ्नो स्वार्थका लागि एक अर्कालाई प्रयोग गर्ने डरमा रहेका कङ्ग्रेस, माओवादी, एमाले वारपारको स्थिति बनाएर अघि बढ्न भने सकेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नेपाली कङ्ग्रेसले सभामुखलाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए सहयोग गर्न एमाले तयार रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सचिव रायमाझीले कङ्ग्रेसले सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए एमाले सहयोग गर्ने बताउनु भएको हो। उहाँले सभामुख विधि सम्मत र देशको कानुन सम्मत तरिकाले नचलेको भन्दै यस बारेमा पार्टीमा थप छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुन्ने हो, सरकार बनाउने हो, त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ र पनि प्रधानमन्त्री उहाँले भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमानेर भाग्न हुन्छ, त्यो त हामी साथ दिन्छौँ। किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधि सङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छन्। सचिव रायमाझीले सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको आरोप समेत लगाउनुभयो। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन जेठ 4 मा गर्ने तयारीका बीच बिस्तारै देशमा चुनावी माहौल सुरु भएको छ। खर्च र सुरक्षा क्षेत्रमा सरकारले तयारी थालेको छ भने राजनीतिक दलहरूले पनि सक्रियता बढाएका छन्। यससँगै गएको कार्यकालको मूल्याङ्कन र नयाँ नेतृत्व छनौटमा ध्यान दिनुपर्ने विषयमा छलफल केन्द्रित गर्नुपर्ने देखिन्छ। अब नेतृत्व छनौटमा ध्यान दिनुपर्ने विषयहरू के हुन् त? एक रिपोर्ट। संघीय शासन प्रणाली विशिष्ट शासन प्रणाली हो। राज्यलाई 2 वा 3 तहमा विभाजन गरी सबै तहका सरकारले आफ्नो भौगोलिक क्षेत्रभित्र विकास, निर्माण, शान्ति, सुव्यवस्था र सार्वजनिक सेवा प्रवाह गर्ने जिम्मेवारी पूरा गर्छन् र उत्तरदायित्व लिन्छन्। नेपालको संविधानले पनि 3 तहको शासन प्रणाली अवलम्बन गर्दै तीनै तहलाई छुट्टा छुट्टै अस्तित्वमा राखेको छ। संविधानले तीनवटै तहका छुट्टा छुट्टै र साझा अधिकारको समेत व्यवस्था गरेको छ। यसै कारण पनि स्थानीय तहको निर्वाचनको मिति घोषणाको विषय अहिले पेचिलो बनिरहेको हो। स्थानीय सरकारलाई आर्थिक र प्रशासनिक मात्र नभएर मुद्दाको सुनवाई गर्ने अख्तियारी समेत छ। स्थानीय तहमा आफ्नै कार्यपालिका, व्यवस्थापिका र आर्थिक कार्यप्रणालीको अभ्यासको व्यवस्था छ। त्यस्तै स्थानीय तहले एकल 22 अधिकार प्रयोग गर्न पाउने व्यवस्था छ भने सङ्घ, प्रदेश र स्थानीय तहलाई थप 15 वटा साझा अधिकारको व्यवस्था गरेको छ, जसले समेत स्थानीय तहको महत्त्व उजागर गरेको छ। अर्थात् घर घरमा सिंहदरबारको परिकल्पनालाई साकार पार्न र सङ्घीय तथा प्रदेश सरकारका कार्यक्रम वास्तविक लाभग्राही जनतामाझ पुर्याउन समेत स्थानीय तहले भूमिका निर्वाह गरिरहेका छन्। संविधानले नै जब व्यवस्था गरेको छ 3 तहको सरकारको रूपमा सङ्घीय, प्रादेशिक र स्थानीय तहको सरकारको परिकल्पना गरेको छ भने सिंहदरबारमा प्रधानमन्त्री नभएर देश चल्छ र त्यस्तै यो स्थानीय तहमा पनि जनताको घर आँगनको सरकार भनेकै स्थानीय तहको सरकार हो। जनताको तिरो, रकम कलम, नागरिकतादेखि पानीको, धाराको, कुलोको, स्कुलको रेखदेख कसले गर्छ? स्थानीय तहले गर्छ। स्थानीय तहको जनप्रतिनिधिले गर्छन्। गाउँघरको देखिने, सुनिने, बुझिने सरकार भनेको स्थानीय सरकार हो।
यतिका काम कर्तव्य र अधिकारका बीच पनि हाल निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल अभ्यासकै क्रममा बितेको छ। 20औं वर्षपछि जनप्रतिनिधि पाएको स्थानीय तह भ्रष्टाचारले व्याप्त बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले देखाएको छ। अर्कातर्फ कर्मचारी व्यवस्थापनमा समस्या देखिएको छ भने जनप्रतिनिधिहरूमा पनि आफ्नो काम कर्तव्य र अधिकारको ज्ञानको अभाव देखिएको छ। त्यस्तै प्रदेश र सङ्घले निकाय जस्तो ठान्ने प्रवृत्तिका कारण पनि स्थानीय तहले आफ्ना काम कर्तव्य र अधिकारको उचित प्रयोग गर्न पाएको छैन। कतिपय बन्नुपर्ने कानुनहरू बनेका छैनन् भने बनेकै कानुनहरू पनि ऐन र संविधानसँग बाजिने गरेका छन्। तर कोरोना महामारी जस्ता विपद र विकास निर्माणका काममा भने स्थानीय तहले आफ्नो उपस्थिति प्रमाणित गराएका छन्। यसको अर्थ पहिलो पटकको अभ्यासका कारण समस्याका चाङ र उत्तिने चुनौती भए पनि उत्तिकै अवसर भएको कुरा समेत प्रस्ट्याएको छ, जसले स्थानीय तहको नेतृत्वमा सक्षम र दूरदर्शी नेतृत्वको आवश्यकता देखाएको छ। महालेखा परीक्षाको प्रतिवेदनलाई हेरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनलाई हेरौँ, सबैभन्दा ठुलो भ्रष्टाचारको केन्द्र को बन्यो भने स्थानीय तह नै बन्यो। जबसम्म निर्वाचन प्रणालीका यी डिफेक्टहरूलाई हटाउन सकिँदैन, यही दोषयुक्त निर्वाचन प्रणालीबाट आउने परिणाम चाहिँ डाक्टर गोविन्द केसीको भाषामा लुटतन्त्रलाई नै पृष्ठपोषण गर्नु हो। जुन गाउँठाउँमा हामीले बस्नुपर्छ त्यो गाउँठाउँ भनेको सबैको लागि हो। त्यहाँ राजनीतिक रूपमा विभाजित भएर नै कि सबैको बिचमा सहिष्णुता र हार्दिकता हुन जरुरी छ। त्यसले गर्दा स्थानीय तहको निर्वाचन चाहिँ राजनीतिक रूपमा नभएर एउटा व्यक्तित्वका आधारमा, सामाजिक एजेन्डाका आधारमा गरिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। घर आँगनकै सरकार भएका कारण स्थानीय सरकारसँग नागरिकका चाहना र अपेक्षा पनि धेरै छन्। यसको क्षमता, व्यवहार, सफलता र प्रभावकारिताबाट जनताले शासन प्रणालीप्रति नै धारणा बनाउने गर्छन्। यसकारण पनि समुदायका आवश्यकता पूरा गर्ने, समस्या समाधान गर्ने र आधारभूत सेवा प्रवाह गरी जनजीवन सुखमय बनाउने प्रयास गर्नु स्थानीय सरकारको कर्तव्य हो। जसका लागि सक्षम नेतृत्व आवश्यक छ भने त्यसका लागि उम्मेदवारी चयनमा राजनीतिक दल र मतदानमा नागरिक सचेत बन्नुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सिके राउत नेतृत्वको जनमत पार्टीले राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेको छ। किसान आन्दोलनको नाममा जनमत पार्टीले राजमार्गमा टायर बालेर प्रदर्शन गरेको हो। मधेसमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै जनमत पार्टीका कार्यकर्ताले बिहानैदेखि प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण सिराहा, सप्तरी र धनुषा लगायत जिल्लाका राजमार्ग क्षेत्रमा प्रभाव परेको छ। किसानका माग सम्बोधन नभएकोले आफूहरू आन्दोलनमा उत्रनु परेको जनमत पार्टीका कार्यकर्ताको भनाइ छ। राजमार्ग क्षेत्रमा उल्लेख्य मात्रामा परिचालित प्रहरी र जनमतका कार्यकर्ता बीच ठाउँ ठाउँमा झडप भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पृथकतावादी अभियान छाडेर राष्ट्रिय राजनीतिमा आएका सिके राउतको मधेसमा जगजगी छ। किसान आन्दोलनदेखि जनकारबाहीको मुद्दा उठाएर अराजक गतिविधि उनले चलाइरहेका छन्, जसले मधेसमा सिके राउत के चाहन्छन् भन्ने प्रश्न उठाएको छ। एक रिपोर्ट। सिके राउतको मधेस केन्द्रित जगजगीले मधेसलाई नै जग बनाएर उदाएका अन्य दलहरू अत्तालिएका छन्। भौतिक पूर्वाधार मन्त्री समेत जसपा नेत्री रेणु कुमारी यादवको भर्खरै सार्वजनिक अभिव्यक्ति पनि त्यसकै एक पराकाष्ठ हो। तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौ के राइस मिल में हालत हुआ। उस इतिहास को आप न भूलें। राजनीतिक प्रतिशोधकै लागि रौतहटको गौरमा बोलिएको यो भाषाले मन्त्रीको हिंसा भड्काउने र कसैको ज्यान लिने दुस्साहस मात्रै बोलेको छैन। सिके राउत नेतृत्वको जनमत पार्टीका पछिल्ला गतिविधिले त्राहिमाम बनाएको पटाक्षेप पनि भएको छ। यता थप अराजक बन्दै गएका सिके राउत मधेसमा के चाहन्छन् भन्ने प्रश्न पनि टटकारो बनेको छ। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आउन तयार भएका सिके राउतको दल निर्वाचन आयोगमा दर्ता भयो। राउतलाई शान्ति प्रक्रियामा ल्याउन सकिएको विषय मात्रै ओलीले आफ्नो कार्यकालको एक महत्त्वपूर्ण उपलब्धि मानेका छन्। आगामी निर्वाचनमा यी दुवै बीच मधेसमा चुनावी तालमेल हुने सम्मको सम्भावना देखिएको छ।
तर शान्ति प्रक्रियामा आएको 3 वर्ष पनि बित्न नपाउँदै सीके राउत नेतृत्वको जनमत पार्टी मध्य प्रदेशमा अराजक रूपले प्रस्तुत भइरहेको छ र यसलाई किसान आन्दोलन र जनकारबाहीको नाम दिएको छ। किसानले समयमै गहुँको बिउ नपाएपछि औरही गाउँपालिकामा तोडफोड गर्दै जनमत पार्टीले गहुँ नै लुटिदियो। प्रशासनले जनमत पार्टीका कार्यकर्ता सहित आन्दोलनमा उत्रिएका किसानमाथि मुद्दा चलाएपछि चक्का जाम र आम हडताल गर्दै सवारी साधनमा तोडफोड र आगजनी गरियो। सिराहाबाट सुरु भएको किसान आन्दोलन झापादेखि बर्दियासम्म पुगिसकेको छ। जे जस्ता घटनाहरू अग्र पंक्तिमा देखिए पनि सीके राउतले जसपा सहितका दललाई निशाना बनाउनुको खास कारण राजनीतिक स्पेसको खोजी नै रहेको बुझ्न कठिन छैन। त्यो यो प्रतिस्पर्धाको क्रममा खास गरी किसानको समस्याहरूलाई भनौँ, उखु किसानकी समस्या छ नि, विकराल छ नि यो समस्या, यी समस्याहरूलाई सत्तारूढ दलहरूले अथवा अन्य दलहरूले सम्बोधन गर्न नसकेपछि त प्रतिस्पर्धी दल अगाडि आउँछ नि। त्यसैले यो प्रतिस्पर्धा हो यो, र प्रतिस्पर्धामा जनतालाई सन्तुष्टि दिलाउने प्रतिस्पर्धा, जनताको दिल जित्ने प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धामा जसले राम्रो गर्न सक्छ त्यसले जनताको बढी भोट पाउँछ निर्वाचनमा, र बढी भोट पाएपछि फेरि त्यो सत्तामा आउँछ, सत्तामा आएपछि फेरि उसले चाहिँ जनताको आकाङ्क्षा पुरा गर्नुपर्ने हुन्छ। उसले त्यो आकाङ्क्षा पुरा गर्न सक्दैन भने अर्को दलले त्यसैले विरोध गर्छ। यो त लोकतन्त्रको नियमित प्रक्रिया नै हो, यो स्वाभाविक प्रक्रिया हो। यो राष्ट्रिय सभाको निर्वाचन बिथुल्नकै लागि लाठी र भाला बोकेर मतदान स्थलमै पुगेपछि प्रहरीले दर्जनौं पटक असुर ग्यास हानेको थियो। जहाँ जहाँ सरकारका मन्त्री पुग्छन् त्यहाँ सीके राउतका कार्यकर्ता कालो झण्डा लिएर पुग्छन्। भ्रष्टाचार र लापरवाही गर्नेमाथि कालो मुसो दलेर नगर परिक्रमा गराउँछन्। मूलत मधेस आन्दोलनका बेला जनतालाई देखाइएका सपना, नारा र आश्वासन पूरा नहुँदा जनतामा निराशा छाएको छ। यही जनताको निराशा र मनोविज्ञान बुझेर सीके राउतले मधेस प्रदेशको जनमत आफ्नो पक्षमा तान्ने प्रयत्न गरिरहेका छन्, जसले मधेसका अन्य दलको भविष्य समेत सङ्कटमा देखिन्छ। तराई मधेसमा जनप्रतिनिधिहरूको काम गर्ने शैली, अनियमितता र ढिलासुस्ती सीके राउतको पार्टीले मुख्य मुद्दा बनाइरहेको छ। तर जनमत तान्ने नाममै अपनाइएको शैलीले आलोचना पनि खेपेको छ। अब हामी त जनताको मुद्दा सम्बोधन होस्, जनतामाथि दमन शोषण नहोस् भनेर चाहेका छौँ। किसान आन्दोलनको माग के हो बुझ्नै नखोज्ने खालको रवैया देखाएर अहङ्कार प्रदर्शन गर्ने काम पटक पटक हुँदै आएको छ। र त्यही भएर चाहिँ अब हामी चाहिँ अब जनताको माग चाहिँ सम्बोधन कसरी हुन्छ त्यो आधारमा नै आन्दोलनलाई अगाडि बढ्यो। लाखौँ लाख किसानहरू ओर्लेर 1 महिनाभन्दा बढी भइसक्यो, 1 महिना 1 हप्ता भइसक्यो, लाखौँ लाख किसानहरू ओर्लेर यहाँ आन्दोलित छन्। तर न त संघीय मन्त्रीहरूले कुनै प्रवाह छ, न त यहाँ प्रदेश सरकारले कुनै मतलब छ, न त स्थानीय सरकारले मतलब छ भने यो अवस्थामा चाहिँ किसानहरूले आफ्नो मागको लागि ठोस रूपमा आन्दोलन बढाउनै पर्ने हुन्छ। जनमत पार्टीले उठाएका मुद्दामा पछिल्लो समयको मधेसको जनमत पनि बढिरहेको छ, जसले मधेसलाई भोट ब्याङ्कका रूपमा प्रयोग गरिरहेका दलहरूले भविष्य सङ्कटमा पर्दै गइरहेको अर्थमा बुझिरहेका छन्। तथापि राजनीतिक प्रतिस्पर्धाका नाममा अराजकता मचाउनुलाई क्षम्य मानिएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 3175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,026 जनाको PCR परीक्षण गर्दा 2,742 जना र 2,579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जना गरी 3,175 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज थप 8,723 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण थप नफैलियोस् भनेर अपनाएको सवारी साधनको जोर बिजोर मापदण्ड अझै कायम छ। चौतर्फी विरोधपछि सार्वजनिक सवारीमा खुला गरिए पनि ट्याक्सी र निजी सवारीमा अहिले पनि जोर बिजोर प्रणाली लागू छ। तर सर्वसाधारणहरू भने ट्याक्सी र निजीमा मात्र जोर बिजोर प्रणाली लागू गरेको भन्दै आक्रोशित बनेका छन्। एक रिपोर्ट। कोरोना संक्रमणको तेस्रो लहरले आक्रान्त बनाएसँगै सरकारले गत माघ 7 गतेबाट सबै सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको थियो।
जोरबिजोर लागू गरेको भन्दै चर्को विरोधपछि सरकारले गत शुक्रबारबाट सार्वजनिक सवारीमा भने जोरबिजोर प्रणाली हटायो। तर ट्याक्सी र निजी सवारीमा जोरबिजोर नम्बरका आधारमा यातायातका साधन चल्ने बन्देज सरकारले हटाएको छैन। शक्तिमा रहेका र भनसुन गरी छुट्न सक्नेहरूका लागि त्यही जोरबिजोर पनि लागू भएको छैन। सोझा सिधाका 2 पाङ्ग्रे सवारीका लागि मात्रै जोरबिजोर कडाइ छ। त्यसकारण जोरबिजोरको सानो त्यान्द्रो सडकमा देखाइरहन आवश्यक नरहेको कतिपय बताउँछन्। कतिलाई चाहिँ धेरैलाई समस्या परेको हुन्छ अथवा बिरामी हरेक हुन्छ, त्यो त एउटा साधन हुन्छ। बसमा पनि कोरोना लाग्छ भने डराउँछ, आफ्नै साधन लिएर जानुभयो, त्यो चाहिँ हाम्रो सरकारले अलिकति बुझ दिनु पर्यो। तपाईँ किनभने अब यदि अब जोर बिजोर गरेर चाहिँ अब आज चाहिँ कोरोना लाग्ने भोलि चाहिँ कोरोना नलाग्ने भन्ने त हुँदैन। त्यो कारणले गर्दा यो जोर बिजोर उचित होइन। यसले त भयङ्कर असर आज कमाएर आजै खानको लागि गर्ने जो मजदुरहरू छ त्यसको लागि त एकदमै ठुलो असर गरेछ। सरकार जिम्मेवारीबाट पन्छिने अनि सर्वसाधारणमा समेत कोरोनाको डर हराउँदै जानु, लापरवाही बढ्दै जानुले काठमाडौँका विभिन्न स्थलहरूमा पहिले जस्तै भिडभाड देखिन्छ। त्यसैले जोरबिजोर औचित्यहीन रहेको चालकहरूको अनुभव छ। उनीहरूले ट्याक्सी र निजी सवारीमा जोरबिजोर लागू गरेर मात्र कोरोना नियन्त्रण नहुने बताउँछन्। नियम लागू गर्दा सबैमा सम्मान हुनुपर्ने उनीहरूको तर्क छ। ट्याक्सीले चाहिँ जोरबिजोर गराउने, अब यो बसहरू चाहिँ सबै अब जोर पनि बिजोर पनि चलाउने, यो अलिकति अप्ठ्यारो भइराखेको छ कि नियम गर्ने हो भने सबैले गर्नु पर्यो। नत्र यो त अब यो चाहिँ पक्ष र विपक्ष भयो। हाम्रो चाहिँ रोजीरोटी नै यही छ कि गर्ने भने सबैले सधैँभरि गरोस्। जोर बिजोर जुन नेपाल सरकारले लागू गरेको थियो, लागू गरेर फेरि बिचमा यो हटाउँदाखेरि चाहिँ नै अब सबैलाई एउटै रूपले हेरेर चाहिँ लागू गर्नुपर्ने, जोर बिजोर चलाउँदाखेरि सबैलाई चल्न दिनुपर्ने, हटाउँदाखेरि सबैलाई हटाउनु पर्ने, यो त अब पक्ष विपक्ष गरेको जस्तो एउटा कमाइ खाने जुन मजदुरहरू हुनुहुन्छ, ट्याक्सी व्यवसाय, बसहरू जुन पनि हुनुहुन्छ, अब जस्तो अब गाह्रो अप्ठ्यारो परेर आफ्नो स्कुटी बाइक हुने व्यक्तिहरूलाई पनि अब आउन जानलाई हस्पिटल भनौँ काहीँ पनि भनौँ जान आउनलाई एकदमै गाह्रो भयो। यसलाई चाहिँ अब नेपाल सरकारले त्यो सम्बन्धित निकाय सिडिओ कार्यालयले एकदम राम्रोसँग बुझिदिनु पर्यो र सबैलाई एउटै समान हक अधिकारले हेरिदिनु पर्यो। यता काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले भने सवारी साधन जोरबिजोर प्रणाली लागू गर्नुको कारण भिडभाड कम गर्नु नै रहेको बताउँछन्। अब यद्यपि अहिले जति सवारी साधनहरू सञ्चालन भएका छन् त्यो सञ्चालन भएको सवारी साधनले अहिले जति मानिसहरूले चाहिँ अब आवागमन गर्नुपर्छ त्यसलाई धान्न सक्दैन कि भन्ने खालको जुन गुनासोहरू आएको छ, अब त्यसलाई मध्यनजर राखेर र यो सङ्क्रमणको जुन अवस्था छ त्यो अवस्थालाई पनि मध्यनजर राखेर सम्बन्धित विज्ञहरूसँगको परामर्श, सिसिएमसीबाट प्राप्त हुने निर्देशन र विशेष गरेर अब स्वास्थ्य मन्त्रालयले हामीलाई गर्ने चाहिँ मार्गदर्शनका कुराहरूलाई समेत ध्यानमा राखेर हामीले अब के गर्नुपर्छ, आगामी कदम चाहिँ चाल्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। भिडभाडले संक्रमण दर बढाउँछ त्यो निश्चित हो, तर प्रभावहीन जोरबिजोर प्रणालीले सर्वसाधारणलाई शास्ति मात्रै दिएको देखिन्छ। यसअघि सम्पूर्ण सवारीमा जोरबिजोर लागू गर्दा गुडेका साधनमा यात्रुको चाप बढेकोले सरकारको चौतर्फी विरोध भएको थियो। अहिले निजी साधनमा मात्र जोरबिजोर लागू गर्दा प्रभावकारी अनुगमन नभएको र भिड नियन्त्रणमा कमी नआएको भन्दै सरकारको आलोचना भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरो श्रेष्ठका साथमा लीलामा ठटाल, काठमाडौँ। कोरोना महामारीको बहानामा नेपालको उत्तरी नाका प्रभावित हुँदै आएको छ। छिमेकी मुलुक चीनबाट सामान आयात गर्ने प्रमुख स्थलमार्ग केरुङ र तातोपानी नाकामा चिनिया पक्षले अवरोध गर्दा नेपाली व्यवसायी मारमा परेका छन्। चीनको यो अघोषित नाकाबन्दीमा सरकारको मौनताप्रति व्यवसायी आक्रोशित बनेका हुन्। एक रिपोर्ट। सबै सामान यस्तो बिग्रेको छ, एकदम बिग्रेको सामान छ। यो हेर्नुहोस् सामानहरू कस्तो छ, यहाँ हेर्नुहोस् सामान यस्तो हो। जुत्ता यो यार हामीले पैसा तिरेर ल्याएको यार, तपाईँको ट्रान्सपोर्टमा त्यत्रो पैसा तिरेको सामान हो। यो राम्रै राख्नु पर्दैन गोदाममा। व्यवसायी मुरारी तिमिल सिन्हाले बेच्नका लागि चीनबाट खरिद गरेको यो जुत्ता झण्डै 6 महिनापछि उनको पसलमा आइपुग्यो। लगभग 6 महिना केरुङ नाकामा थन्किएको यो जुत्ता उनको पसलसम्म पुग्दा प्रयोग गर्न सक्ने अवस्थामा थिएन। बैंकबाट ऋण लिएर खरिद गरिएको जुत्ता बिक्री नभई फोहोरमा फाल्नु पर्यो। विगत 2.5 दशकदेखि चीनबाट सामान खरिद गरी नेपाली बजारमा बिक्री गर्दै आएका तिमिल सेनाले जुत्ता उल्टो पैसा तिरेर फोहोरमा फाले। बैंकको 50 लाख ऋण अझै तिर्न सकेका छैनन्। अब हामीले त राजस्व तिरि नै रहेछौँ,
राजस्व तिर्दा पनि तपाईँको यसरी अब थली गरेर चाहिँ सामान लिएर आएको जस्तो अब हामीले राजस्व तिरे पनि हामीलाई चाहिँ कुनै फेसिलिटी राज्यले दिएको छैन, त्यस्तो अवस्था छ। कोरोना र लकडाउनले थलिएको व्यवसाय अझै उठ्न सकेको छैन। व्यवसाय केही चलायमान भए पनि चीन नाकाबाट मात्र सामान खरिद गर्दै आएका व्यवसायीहरू सामान सबै सीमा नाकामा थन्किँदा समस्यामा छन्। विगत 2 दशकदेखि चिनिया बजारको सामान मात्र बेच्दै आएका व्यवसायी विशाल गौतमले दशैं अगाडि नै मगाएको जुत्ता अझै केरुङ नाकामा छ। कस्तो अवस्था छ थाहा छैन। सरकारले तत्काल सहजीकरण गर्नुपर्ने उनी बताउँछन्। दसैँ अगाडि हालेको जुत्ता अहिलेसम्म अब आउन सकेको छैन। 2-3 कन्टेनर भन्दा छुट्दैन। त्यो भएको हुनाले चाहिँ हामीले पठाउन सक्दैनौँ उताबाट त्यस भन्ने। अब उताबाट चाहिँ पल्टी गर्नलाई चाहिँ समस्या, जनताकै समस्या, यो व्यापारीको मात्र होइन। यो समयमा आइपियो भने जनताले समयमा यी चिजहरूलाई सदुपयोग गरेर भाउ अब बढ्नबाट जोगिन्छ। अब समयमा नआउने बित्तिकै यसको भाउ बढ्ने अवस्था नै आउँछ, किनभने हाम्रो सामान रोकिनु भने हामीले नि बैंकसँग ब्याजदेखि लिएर हरेक कुरा गरेर नै लिएर आएका हुन्छौँ होइन। कोरोना महामारीले मात्र होइन, उत्तरी नाका नेपाली व्यापारीहरूका लागि विगतदेखि नै झन्झटिलो भएको व्यापारीहरू बताउँछन्। कतिपय व्यापारीले रुट नै परिवर्तन गर्न बाध्य भएका छन्। अहिले अब चाइनाबाट आयात भइराखेको छ। अब बाँकी कुराहरू चाहिँ अब पहिला हामीले यो केरुङ नाका, तातोपानी नाकाबाट सामान ल्याउँथ्यौँ र त्यो नाकाबाट सामान ल्याउँदा धेरै दुःख पाइयो र त्यसले गर्दाखेरि अहिले चाहिँ मैले सिपबाट मिक्स कन्टेनरमा अथवा फुल कन्टेनरमा त्यसरी सामान ल्याइराखेको छु। कोरोना महामारीका कारण देखाउँदै चीनले तातोपानी तथा केरुङ नाकामा कडाई गरेपछि खरिद गरिएका सामग्री सहज रूपमा आयात हुन सकेका छैनन्। सहजीकरणका लागि बारम्बार सरकारको ध्यानाकर्षण गराए पनि बेवास्ता गर्दा व्यापारी मात्र होइन, नेपाली उपभोक्ता समेत मारमा परेका छन्। अब पनि सरकारले सहजीकरण नगरे अर्को विकल्प खोज्ने व्यवसायीहरू बताउँछन्। अहिले चाहिँ सबै उद्योगी व्यापारी व्यवसायी सटरमा चाहिँ एउटा चाहिँ अथवा आफ्नो व्यवसाय सञ्चालन गर्न नसकेको बेलामा, कच्चा पदार्थको सही आपूर्ति नभएको रहेको बेलामा, उद्योगहरू सञ्चालन नभएको बेलामा र सिजनेबल सामानहरू व्यापारीले चाहिँ आफ्नो घरखेत र ब्याङ्कको चाहिँ अहिलेको महँगो ब्याज तिरेर चाहिँ पैसा हालेको जुन सामानहरू सही समयमा नआउँदाखेरि अब चाहिँ हतोत्साहित भएर चाहिँ भोलि हुनसक्छ त्यस्तो समय पनि आउला। तर म नेपाल सरकारलाई के आग्रह गर्छु भने त्यस्तो समय आउन नदिकन यी सबै समस्याको समाधान चाहिँ होस् भन्न पनि म चाहन्छु। उत्तरी नाका कोभिड पश्चात झन समस्याको केन्द्र बन्दै गएको छ। नाकामा अवरोध कायम रहँदा खास गरी धेरैजना मिलेर थोरै कन्टेनरमा सामान ल्याउने साना र मझौला व्यापारी मर्कामा परेका छन्। तर चीन यो तथ्य स्वीकार गर्न तयार छैन। उत्तरी नाकामा चीनको दादागिरी कायम छ। नेपाल सरकारलाई वास्तै छैन। नाकाबन्दीका कारण चीनबाट नेपाल भित्रिनुपर्ने सयौं कन्टेनर सामान सीमा नाकामा थन्किएको छ। नेपालको कूटनीतिक मामिला हेर्ने निकायले 2 वर्षदेखि कानमा तेल हालेर बसिरहेको छ। अब बाँकी समाचार। काठमाडौँ मधेस द्रुत मार्गलाई निर्धारित समयमा सम्पन्न गराउनका लागि आवश्यक पर्ने थप रकम व्यवस्थापनका लागि संसदीय समितिले सरकारवाला मन्त्रालयसँग छलफल गर्ने भएको छ। काठमाडौँ मधेस द्रुत मार्गको अवलोकन भ्रमण समेत गरेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिले द्रुत मार्ग सम्पन्न गर्नका लागि थप 1,75 अर्ब रुपियाँ लाग्ने निष्कर्ष निकाल्दै सो रकमको व्यवस्थापनका लागि सरकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने भएको छ। सम्पन्न गर्न अहिले जति खर्च भइसक्यो त्यो खर्च बाहेक अब 1,75 अर्ब खर्च फेरि चाहिने कुरा रहेछ। त्यो रकमको स्रोत सुनिश्चित गर्नको निम्ति ग्यारेन्टी नगरुन्जेलसम्म, सुनिश्चित नहुन्जेलसम्म ठेक्का पट्टा लगाउने काम र कार्य अगाडि बढाउने कामलाई अवरोध हुन्छ। यसलाई चाहिँ छिटोभन्दा छिटो कार्य सम्पन्न गर्नको निम्ति के गर्न सकिन्छ भनेर उहाँहरूसँग छलफल गरेर समितिले निर्देशन दिने। रामनारायण बिडारीले विभिन्न मन्त्रालयहरू बीच समन्वय नभएका कारण काम गर्न ढिलाइ भइरहेको भन्दै मन्त्रालयहरू बीचमा समन्वय बढाई काम सम्पन्न गराउने विषयमा पनि सम्बन्धित मन्त्रालयसँग छलफल गरी समितिले आगामी दिनमा निर्देशन दिने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायण हिटे दरबार संग्रहालयका जीर्ण भएका संरचनाहरूलाई मर्मत सम्भार गर्न निर्देशन दिनुभएको छ।
आज मन्त्रालयले नारायण हिटे दरबार सङ्ग्रहालयमा स्थलगत अवलोकन गर्दै सङ्ग्रहालय परिसरमा जीर्ण अवस्थामा रहेका संरचनाहरूको मर्मसम्मार गर्न निर्देशन दिनुभएको हो। सङ्ग्रहालय अवलोकनपछि मन्त्रालयले सङ्ग्रहालयभित्रका विभिन्न ठाउँमा बत्तीहरू जीर्ण अवस्थामा देखिएकाले तुरुन्त मर्मत गरी सुचारू गर्न निर्देशन दिएको बताउनुभयो। अब यो आज नारायण हिटे सङ्ग्रहालयमा म लगायत मन्त्रालयका सचिवज्यू अनि हाम्रो डिजी साहबहरू सबै हामी अवलोकन गर्न आएका थियौँ। अनि यहाँ सबै कुरा हेर्दाखेरि अब ठाउँमा त्यो बत्तीहरू पनि जीर्ण भएको अवस्था छ, नबल्ने स्थिति भएको हुनाले यसलाई चाहिँ बत्ती तुरुन्त चाहिँ यसलाई सुचारू गर्ने र रङका कुराहरू छन्। अनि बाहिर गेटको बाहिर हेर्दाखेरि त्यहाँ चाहिँ जम्मै त्यो छाना छुने रहेछ, पानीभित्र पस्ने, त्यसलाई पनि तुरुन्त मर्मत गर्ने। मन्त्रालयले विगतमा सङ्ग्रहालय परिसरभित्र क्याफेटेरिया सञ्चालन गर्न भनी 14 रोपनी अतिक्रमण गरी बनाइएको भौतिक संरचनाहरू भत्काइसकिएको पनि बताउनुभयो। पश्चिमी वायुको प्रभावले आगामी शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। बुधबार रातिदेखि पश्चिम नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले बिहिबार सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी बागमती, मध्य प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ। शुक्रबार देशभरि सामान्यदेखि पूर्ण बदली रहने र शनिबार देशभर आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। स्थानीय र संसदीय निर्वाचन आगामी वर्ष हुने चर्चाका बीच नेपाल शेयर बजार यो साता सकारात्मक नै रह्यो। साताभरमा नेप्से सूचकमा करिब 100 अङ्कको सुधार आएको छ भने लगानीकर्ताको सम्पत्ति पनि 1 खर्ब 36 अर्ब 74 करोडले बढेको छ। एक रिपोर्ट। नेपाली शेयर बजार यो साता सकारात्मक नै रह्यो। साताभरि शेयर बजारको मापन गर्ने नेप्से सूचकमा करिब 100 अङ्कको सुधार आएको छ। गत साताको अन्तिम दिन बिहिबार बजार बन्द हुँदा 2779.98 बिन्दुमा रहेको नेप्से साताभरमा 95.76 अङ्कले बढ्दै 2876.74 बिन्दुमा पुगेको छ। आगामी वर्षको जेठमा नै चुनाव हुने सहमतिको चर्चाले बजारमा पहिलो दिन नै 100 अङ्कभन्दा बढीको सुधार आएको थियो। त्यस्तै साताको दोस्रो दिन सोमबारको बजारमा भने नाफा बुकको प्रेसरले बजारमा 14.48 अङ्कको गिरावट आयो। त्यस्तै साताको तेस्रो दिन बजार पुनः 19.29 अङ्कले बढ्न पुग्यो। बुधबार भने सार्वजनिक बिदाका कारण नेप्से खुलेन, तर एमसीसी पास गर्ने विषयले सत्ता गठबन्धनमा हलचल ल्याएपछि तत्काल स्थानीय तह निर्वाचनको मिति घोषणामा अलमल हुँदा साताको अन्तिम कारोबारको दिन बिहिबारको कारोबारमा भने नेप्से 14.60 अङ्कले गिरावट आएको छ। त्यस्तै यो साता लगानीकर्ताको सम्पत्ति पनि 1 खर्ब 36 अर्ब 74 करोडले बढेको छ। अघिल्लो साताको अन्त्यमा 39 खर्ब 28 अर्ब 63 करोड रहेको बजार पुँजीकरण यो साताको अन्त्यमा आइपुग्दा 1 खर्ब 36 अर्बले बढ्दै 40 खर्ब 65 अर्ब 37 करोडमा सीमित भएको छ। त्यसैगरी कारोबार रकम भने औसत नै देखिएको छ। यो साता कारोबार रकम साताभरिमा करिब 2 अर्बले घट्दै 26 अर्ब 66 करोड 54,68,217 रुपियाँ बराबरको भएको छ। पछिल्ला दिनहरूमा औसतमा बजार बढ्दो क्रममा नै रहेको विश्लेषण भइरहेको छ। बजारमा ट्रेडरहरू हावी भइरहेका छन्। थोरै नाफा हुँदा बेच्नेहरू सक्रिय हुँदा साताको अन्तिम दिन भने सूचक प्रभावित भएको लगानीकर्ताको धारणा छ। यद्यपि समग्रमा बजार बुल रनमै रहेको उनीहरूको विश्लेषण छ। केही करेक्सनका बावजुद बजारले फेरि अप ट्रेन्ड समाउने अनुमान लगानीकर्ताको छ। अब अहिलेको बजार बुलिस ट्रेन्डमै छ। अहिले बियरिस ट्रेन्डमा बजार गइसकेको छैन। हामी बजारलाई छोडेर कहिले पनि बाहिर निस्किनु हुँदैन। तपाईँको बजारलाई हामीले हाम्रो यो व्यवसाय हो होइन, हाम्रो यो व्यवसाय हो, यसले हाम्रो तपाईँको जीवन स्तरलाई नै तपाईँको माथि लान सक्छ।
भनेर हामीले यसलाई तपाईँको चाहिँ बुझेर यसबाट नजानेको कुराहरू बरु तपाईँको जानेको मान्छेहरूसँग बुझेर अनुभव आफूले अध्ययन अनुभव गरेर त्यसका तपाईँको चाहिँ ब्यालेन्स सिट हेरेर तपाईँको चाहिँ होइन त्यसरी लगानी गर्नु, कसैको भरमा कसैले हल्ला गरेको भरमा कसैले उचालेका स्किपहरू कसैले उचालिएको भरमा त्यसरी अन्यत्र तपाईँको चाहिँ नगइकन आफ्नो ट्र्याक नछोडिकन आफूले नै बजारलाई तपाईँको राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने यो बजारले तपाईँलाई जहिल्यै खुसी दिन्छ। पछिल्ला दिनहरूमा बजार औसतमा सकारात्मक गतिमा रहेको छ। नेपालको शेयर बजारलाई सधैँ नीतिगत विषयले प्रभाव पार्दै आएको छ। यसअघि पनि केन्द्रीय बैंककै शेयर धितो कर्जाको सीमाका कारण बजार ओह्रालो लाग्न थालेको थियो। त्यही बेला बजारमा तरलता अभाव र ब्याजदर वृद्धि पनि भयो। त्यसले बजारलाई झनै अप्ठ्यारोमा पारेको थियो। तर अहिले फेरि नीतिगत परिवर्तनहरू गरिएका छन्। तरलता सहज पार्ने साधनहरू पनि प्रयोग भएका छन्। केन्द्रीय बैंकले आयातमा कडाई गरेको छ, डलर सट्टाइमा कडाई गरिएको छ। त्यस्तै बैंकहरूले निक्षेपको ब्याजदर बढाएका पनि छैनन्। यी परिदृश्यहरूमा बजारको औसत गति सकारात्मक हुने धेरैको अपेक्षा छ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमा रुसले आक्रमण गर्न सक्ने भन्दै अमेरिकाले युरोपमा अतिरिक्त सेना पठाउने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले करिब 2000 सैनिक युरोपको सीमा क्षेत्रमा पठाउने निर्णय गरेको व्हाइट हाउसका अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैनिकहरू फोर्ट ब्राक, नर्थ क्यारोलिनाबाट पोल्यान्ड र जर्मनी पठाइनेछ। यसैगरी जर्मनीमा पहिलेदेखि नै तैनात 1000 सैनिकलाई रोमानिया तैनात गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युरोप पठाइने अमेरिकी सैनिक युद्धमा सामेल हुने छैनन्। यी सैनिकहरू अमेरिकाको सहयोगी देशको रक्षाका लागि हुने बताइएको छ। यसअघि अमेरिकाले 8500 सैनिकलाई उच्च सतर्कताका साथ राख्ने निर्णय गरेको थियो। रुसले युक्रेनमा आक्रमण गर्ने योजनाको खण्डन गर्दै अमेरिकाले जबरजस्ती युद्धमा धकेल्न खोजेको आरोप लगाउँदै आएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले बोर्डको बैठक तत्काल बोलाउन माग गरेको ज्ञापन पत्र लिन युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले अस्वीकार गरेका छन्। आज मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले तत्काल बोर्डको बैठक बोलाउन माग गरेको ज्ञापन पत्र लिन मन्त्री गहतराजले अस्वीकार गरेका हुन्। परिषदको ज्ञापन पत्र बुझ्न अस्वीकार गरेपछि बोर्ड सदस्यहरूले युवा तथा खेलकुद मन्त्रालयको सचिवालयमा ज्ञापन पत्र दर्ता गराएका छन्। ज्ञापन पत्र बुझाएका छौँ र ज्ञापन पत्रमा यो राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको लगभग चाहिँ 1.5 वर्ष हुनुभएको छ। त्यस कारणले गर्दा यो बोर्डको बैठक छिटोभन्दा छिटो चाहिँ बस्नुको निम्ति हामीले उहाँलाई अनुरोध गरेका छौँ र लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ। त्यस्तै नेपाल खेलकुद महासङ्घका अध्यक्ष रमेश पौडेलले परिषदमा अहिले कर्मचारीहरूले तलब खान नपाउने परिस्थिति बन्नुको कारण खेलकुद मन्त्रीको अकर्मण्यता भएको आरोप लगाए। अहिले कर्मचारीहरूले तलब खान नपाउने तहको परिस्थिति छ। खेल क्षेत्र चाहिँ अब 9 राष्ट्रिय खेलकुद गर्नुपर्ने त्यो चाहिँ मन्त्रीको अकर्मण्यताका कारणले गर्दा लथालिङ्ग छ। उहाँले सदस्य सचिव हटाउनु भयो। सबै त्यो स्थिति छ। त्यो भएको कारणले बोर्डका सबै सदस्यहरूको माग के हुने छिटो बैठक होस् भन्ने छ। अध्यक्ष पौडेलले खेल क्षेत्रमा छाएको अन्योलताको निकासका निम्ति राष्ट्रिय खेलकुद महासङ्घका सदस्यहरूले युवा तथा खेलकुद मन्त्रीलाई भेट्ने समय मागे पनि भेट्न मन्त्री गहतराजले नभेटेको बताउनु भयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी संशोधन बिना पारित नहुने प्रचण्डको भनाई। गठबन्धन चुनाव समय कायम रहने दाबी। अदालतमा मुद्दा परेर जेठमा गर्ने भनिएको स्थानीय चुनाव प्रभावित हुन सक्ने आशंका। कांग्रेसले सभामुखलाई हटाउन महाभियोगको प्रस्ताव ल्याए। एमालेले सहयोग गर्ने। सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको आरोप।
हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आएका सीके राउत मधेसमा उदण्ड मचाउँदै आज पनि पूर्व पश्चिम राजमार्ग अवरुद्ध सिराहा, सप्तरी र धनुषा लगायत जिल्ला प्रभावित। नेपालमा कोरोना संक्रमण दर दैनिक घट्दै आज थप 14 संक्रमितको मृत्यु। निजी सवारीमाथिको जोर बिजोर प्रणाली भने औचित्यहीन बन्दै। र अमेरिकाले युरोपमा थप 2000 सैनिक खटाउने, सहयोगी देशको रक्षाका लागि सैनिक खटाउने निर्णय भएको दाबी। अमेरिकाले जबरजस्ती युद्धमा धकेलेको रुसको आरोप। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Nepal Bharat Maitri Hospital and Nepal Chess Center, Mitra Park, Chabahil. Connecting people through health. Adim National College, Chabahil, Chuchepati, Kathmandu.